यो बारबेक्यू चिकन हो हैन 7.85 फिलाडेल्फियामा ड्राइभिङ लाइसेन्स निकाल्न चाहिँ फर्स्टमा मेडिकल चेकअप गर्नुपर्छ त्यसको लागि चाहिँ हामी टेम्पल युनिभर्सिटीको टेम्पल स्टुडेन्ट हेल्थ सर्भिसमा गएको थियौँ मेडिकल चेकअपमा चाहिँ भिजन रिफ्लेक्सेस मेमोरी र हियरिङको चेक हुन्छ सबै चेक गरिसके पछाडि चाहिँ लाइब्रेरीतिर जाने प्लान बनायौँ हामी चाहिँ दुईजना आएको छौँ होइन सदा जस्तै होइन गएर हेरौँ कुन कुन बुक लिन्छौँ त्यो सबै देखाउँछु म चाहिँ Is it allowed to use camera here inside? Unfortunately, भित्र भिडियो खिच्न नपाइन रहेछ पर्मिसन लिएर मात्रै खिच्नु मिल्ने रहेछ अनि पर्मिसन लिनको लागि चाहिँ हामीले डिपार्टमेन्टमा मेल पठाएर रिक्वेस्ट गर्नुपर्ने हुँदो रहेछ त्यो चाहिँ 24 घन्टा अगाडि नै गरिसक्नुपर्ने त्यही भएर हामीले त्यो दिन खिच्न पाएनौँ त्यस पछाडि भोक लागिसकेको थियो अनि हामी चाहिँ चाइनिज रेस्टुरेन्ट त्यो छ त्यहाँ नजिकै त्यहाँबाट चाहिँ चिकन र राइस लियौँ त्यस पछाडि खानुको लागि चाहिँ बाहिर एकदम चिसो थियो अनि स्टुडेन्ट सेन्टरतिर लाग्यौँ प्रिन्सिपल सरले एक्सप्लेन गर्नुहुन्छ यो चाहिँ अब राइस भइहाल्यो फ्राइड राइस यो चाहिँ यसलाई चाहिँ के चिकन भन्छ नाम थाहा छैन मलाई एकदम स्पाइसी देखिन्छ धेरै मसला राखेको देख्नु स्पाइसी देखिन्छ अरे खाँदाखेरि गुलियो हुन्छ पनि भन्छ नि त चाइनिज फुडहरू हुनसक्छ कस्तो छ गुलियो छ हल्का छ गुलियो भन्नाले त्यो गुलियो गुलियो टाइपको फ्लेभर नै छ जुन ससहरूमा हुन्छ नि गुलियो त्यो चाहन्छु ल म पनि अब मैले ल्याएको अनबक्सिङ गर्छु अनबक्सिङ रे फुडलाई मेरो भाग यहाँ छ ताने मैले यस्तो फुल दिएको छ नि हामीलाई यहाँ टुवेल हुस्की रे न्यापकिन रहेछ एउटा यसलाई जोगाएर राखौँ फर्स्टमा अनि चम्चा खै यार मेरो ए कहिले यहाँ बिर्सिनु सक्छ नि दिँदैन फेरि त यस्तो छ कि धेरै हेर्दाखेरि उसिनेको जस्तो मात्रै यसलाई चाहिँ परेको छ 7 कति डलर यहाँ बिर्सेँ मैले एकैछिन है बिलै निकाल्नु 7.85 मेरो राइस मात्रै छ उसिनेको कुखुराको मासु मात्रै छ त्यो त खान्छन् तिनीहरूले अब हामीलाई त एउटा फर्क पुरै नै दिएको छन् हामी चाहिँ धेरै जस्तो कलेजमा खाँदैनौँ किनभने 7-8 डलर 9 डलर भनेको पनि एक्सपेन्सिभ जस्तै लाग्छ क्या कहिले खाएँ यसरी खानु चाहिँ मजा नै आउँछ अब हामी चाहिँ कलेज नजिकै बस्छौँ बस्ने घर नजिकै छ 8-9 मिनट 10 मिनटको डिस्टेन्समा भोक लाग्ने साथ घर पुगिहालिन्छ घरमा बनाइन्छ खाइन्छ त्यो भनेर यस्तो रिल्याक्स एरिया हो कि अब स्टुडेन्टहरू आएर पढ्छन् बस्छन् होइन त्यसपछि खान विशेष त यहाँ बस्ने अनि ह्याङ राउन्ड गर्ने खाने होइन अनि त्यसपछि ठिकै चिल भएर बस्ने ठाउँ हो खै यहाँ विद्यार्थीहरूको के अब अहिले त यहाँ धेरै जस्तो विद्यार्थी देखिन्न क्लास सुरु हुँदैछ अब स्प्रिङ सेमिस्टरको लागि हाम्रो फल सेमिस्टर चाहिँ सकिसक्यो स्प्रिङ सेमिस्टर सुरु हुन्छ अनि त्यो सुरु हुनुभन्दा एक हप्ता अगाडि जस्तो छ कि अहिलेको टाइम चलिरहेको अहिले चाहिँ विद्यार्थी एकदम कम छ कलेजमा त्यो भएको भएर अहिले त्यति साह्रो देखिँदैन खाएर सकियो आज चाहिँ हामीले पानी बोतल बोक्नु बिर्सेछौँ होइन पानी जसरी नै बोक्नुपर्ने भयो आफ्नो डिपार्टमेन्ट आफ्नो क्लास भए भए त थाहा हुन्थ्यो ठ्याक्कै यहाँनिर हुन्छ भनेर बिल्डिङै बिल्डिङ छ ठुलो हुन्छ कहाँनिर छ एकचोटि खोज्नु पऱ्यो अब यहाँ खेल्दैन त
हामी चाहिँ स्टुडेन्ट सेन्टरबाट बाहिर निस्किसकेका छौँ. अब हामी यो साइडबाट चाहिँ घर जान्छौँ. यो हाम्रो क्यान्टिन क्यान्टिन जस्तो बसेर खाजा साजा खानको लागि. हामीलाई सजिलो छ कलेज आउनु जानुलाई, धेरै टाइम लाग्दैन. अब जति पनि हामी नेपालीहरू अमेरिका आएको छौँ, विद्यार्थीहरू स्टुडेन्टको रूपमा बसिरहनु भएको छ, हामी पनि विद्यार्थी नै हो. अनि ड्राइभिङ लाइसेन्स कसरी निकाल्ने भन्ने भिडियो चाहिँ म फेरि बनाउँदैछु. अनि भिडियोहरूमा होइन त्यो म बनाउँछु. जसलाई त्यो हेर्नु खोजिरहनु भएको छ, फाइनल्ली दिस इज आवर. ओह, सामान आएछ सुमन सरलाई. पक्का हाम्रो तेल हुनुपर्छ. सुमन सरले चाहिँ यहाँ ढोका खोल्दै हुनुहुन्छ है. ठ्याक्कै के अरे रत्न पार्कबाट कृतिपुर जाँदाखेरिको दिनहरू याद आयो र